नमस्कार और नमस्ते म धर्मदर स्योङाङ फेरि पनि तपाईँहरूको आजमा यो छोटो भिडियो ल्याएर उपस्थित भइसकेको छु। कृपया सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला, धन्यवाद। यो हामी चाहिँ अहिले मल्चिङ गरेको भिडियो देखाउन लागिरहेको छौँ। मल्चिङ चाहिँ कसरी गर्ने भने सुरुमा गोरु अथवा मेसिनले जोतिन्छ, त्यसपछि यसरी खनिन्छ अनि बाँझो साँझो हेरेर मिलाएर खनिन्छ। त्यसपछि यसरी ढुङ्गासुङ्गा ठुल्ठुलो ढुङ्गाहरू छ भने निकालेर यसरी फालिन्छ। त्यसपछि यहाँ चाहिँ यो प्लास्टिकको नाप लिएर ठ्याक्कै ड्याङ बनाउनु पर्ने हुन्छ यसरी। अनि यसरी यता र उता ड्याङ बनाउनु पर्ने हुन्छ। यसरी अनि त्यसपछि यसरी माथि माथि सम्याउनु पर्ने हुन्छ, किनकि प्लास्टिक चाहिँ त्यहाँ ठुल्ठुलो केहरूले नगजोस् नच्यात्योस् भनेर सम्याउनु पर्ने हुन्छ टुप्पा टुप्पामा। ड्याङको सबैभन्दा टपमा सबैभन्दा माथि। अनि त्यसपछि एकजनाले उता उभिने, उभिएर प्लास्टिकको रोल समात्ने अनि यताबाट तान्दिने। यसरी हामी चाहिँ अहिले प्लास्टिक ओछ्याउन लागिरहेका छौँ ड्याङमा। प्लास्टिक ओछ्याएपछि यताको सबैभन्दा माथिको टुप्पामा चाहिँ यसरी पुर्नु पर्ने हुन्छ माटो लगाएर। यसरी मजाले माटो लगाएर पुर्नु पर्ने हुन्छ। यसरी यति पुरिसकेपछि प्लास्टिक हलिँदैन, जति ताने पनि सर्दैन। अनि यहाँ चाहिँ अलिकति प्लास्टिकको लेभल मिलाउनको लागि यहाँ पुरिएको पुर्न खोजिँदैछ। त्यसपछि एक साइडबाट यसरी पुर्ने, एक साइड यसरी। अनि अर्को साइडबाट पनि यसरी पुरिन्छ। दुवैपट्टि यसरी पुरिसकेपछि लगभग मल्चिङ भइसक्छ। त्यसपछि यस्तो केही उसले दुलो पार्ने बिचमा अनि बिरुवा रोपिन्छ। यसरी दुवैपट्टि पुरिन्छ, त्यसपछि बिरुवा रोपिन्छ बिचमा भन्दै सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभयो। राम्रो लाग्छ भने मेरो भिडियोलाई सेयर गरिदिनु भन्दै फेरि पनि यस्तै भिडियो ल्याएर उपस्थित हुने नै छु। अहिलेलाई छुट्टिन चाहन्छु। हस्त, धन्यवाद।